संसारभरि छरिएर बस्नुभएका नेपाली मनहरूमा नेपाली तनहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। यहाँहरू समक्ष फेरि पनि कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक रहेको छ चक्का फान्दा हान्दै गाउँ सम्झिँदा। बाल्यकालमा खेलेको त्यो पाखाहरूमा वस्तु भाउ चराउँदै सुसेलेको त्यो भाकाहरूमा, ढुङ्गा मुढा गर्दै बाँदर लखेटेको त्यो पहराहरूमा झौकिरीको सङ्गीतसँगै रमाएको त्यो छहराहरूमा, काम गर्दा गर्दै एकैछिन घोरिएर रोके गाउँ सम्झिँदा। झिसमिसेमै डोको र कचिया बोकेर हिँडेको घाँस काट्न गुलेली मटेङ्ग्रा बोकेर हिँडेको भ्याकुरा कालिज खेल्न, बाउ आमाको आँखा छलेर हिँडेको भकुन्डो खेल्न त्रिवेणी एकादशी साथीहरूसँग हिँडेको मेला भर्न, हिँड्दा हिँड्दै एकैछिन घोरिएर रोके गाउँ सम्झिँदा। विद्यालय जान छाडेर गोठमा छुर्पी बनाउँदै रमाएको खोल्सा खुल्ची ढुङ्गा पल्टाउँदै छाक टार्न पाहा समाएको, छिर्पी न्याल्चुक कटुस अनि बाँटेको दाना टिपी खाएको चिराइटो मजिटो अनि अड्गेलीको लोक्ता बेचेर पैसा कमाएको, गफ हाँक्दै एकैछिन घोरिएर रोके गाउँ सम्झिँदा। नाकभरि सिगान बोकेर थोत्रे कट्टु तान्दै बारुलाको गुँड बोकेर उन्यो घारी कालीझार घारी पेल्दै चिचुन कोटेको बच्चा हातमा च्यापेर, झिम्बुनी अनि अङ्गेरीको घुयात्रोले माथिबाट अरिङ्गल बच्छिमको गुँड झारेर कोइला अनि खरानी सरी पेरे पेरे पारेर खाएको डाडुमा भुटेर, बन्दुक निशानामा ताक्दै एकैछिन घोरिएर रोके गाउँ सम्झिँदा। भुटेको मकै र भटमास गोजीमा हालेर पासो थाप्न जङ्गलतिर गएको वारी र पारी ढुङ्गा र मुढा गर्दै तिउरा काली छेकेर पासोतिर ल्याएको, साथीहरूसँग गुच्चा खेल्दा खेल्दै बिर्सेर भेडा बाख्राले पाखाबारी सखाफ पारेको साथीहरूसँग गुच्चा खेल्दा खेल्दै बिर्सेर भेडा बाख्राले पाखाबारी सखा पारेको साँझ पख घर पस्दा आमाको हातको चिम्टाले जीवनभरि नबिर्सने चिउरा खाएको, चक्का फान्दा हान्दै एकैछिन घोरिएर रोके गाउँ सम्झिँदा। धन्यवाद।